सभामुखलाई बाध्य पारेर सरकारले सदन चल्न नदिएको एमाले अध्यक्ष ओलीको आरोप। सुन प्रकरणमा सदनमा सांसदहरूले आवाज उठाउने भएकाले सरकार डराएको भनाए। पार्टीकै शीर्ष नेताहरूको नाम मुछिएपछि सुनकाण्डको अनुसन्धान माओवादीलाई गलपासो। महरादेखि र वर्षमानसम्म मुछिएपछि अनुसन्धान प्रभावकारी हुनेमा धेरैको शंका। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजबाट काठमाडौँमा सुरु। अध्यक्ष दाहालले गरे शुभारम्भ। गठबन्धन सरकारले राष्ट्र र जनताको पक्षमा काम गरेको अध्यक्ष दाहालको भनाइ। लम्पी स्किन रोगलाई महामारी घोषणा गरी रोकथाम गर्न एमालेको सरकारसँग माग। लाखौं पशुहरू प्रभावित हुँदा पनि रोकथामको कुनै उपाय नअपनाएको भन्दै काठमाडौँमा प्रदर्शन। र दुग्धजन्य पदार्थको व्यवस्थापन गर्ने निकाय नै भएन जिम्मेवार। महाप्रबन्धक नै गर्छन् अवैध काम। महाप्रबन्धकको मनपरीले किसान मारमा। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुखलाई बाध्य पारेर सरकारले सदन चल्न नदिएको आरोप लगाउनु भएको छ। तुलसीलाल अमात्यको 26औं स्मृति दिवसका अवसरमा बुधबार एमाले मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा ओलीले एमाले सदन चलाउन तयार हुँदा पनि सरकारले सभामुखलाई सूचना टाँसेर बैठक स्थगित गर्न दबाब दिएको आरोप लगाउनु भएको हो। उहाँले सुन तस्करी प्रकरणमा सदनमा सांसदहरूले आवाज उठाउने भएकाले सरकार डराएको जिकिर गर्नुभयो। सरकारले नै सदनको अवरोध हटाउन नचाहे पनि बालुवाटारमा भएको सहमति संसदमा आउँदा एमालेले छाड्यो भनेर भ्रम फैलाइएको उहाँले बताउनुभयो। ओलीले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन नमानेर नाइकेलाई बचाउने प्रयास भएको उल्लेख गर्नुभयो। आफूहरू सरकारले बनाएको छानबिन समितिको विरोधमा नभएको तर अर्को निष्पक्ष छानबिन समिति बनाउनु पर्नेमा जोड रहेको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले क्विन्टलका क्विन्टल सुन तस्करी हुँदा पनि कांग्रेसले केही नबोल्नु अचम्म भएको बताउनुभयो। शीघ्रै घोषणा छ दिनको क्विन्टल तस्करी गराउँछ यो कसले गराउँछ त यो? किन बस्या त त्यहाँ तनखा खुवाएर त्यहाँ किन मान्छे राखेको? अब प्रधानमन्त्रीजी भन्नुहुन्छ म छानबिन गरिराखेको छु गर्न दिनुहोस् न। किन हामीले छानबिन गर्न किन नदिने? गर्नुहोस् न तपाईँहरू छानबिन। तर तपाईँहरूको छानबिन तपाईँहरूको सरकार सञ्चालन भरपर्दो भएन। तपाईँहरूले भन्सार नियन्त्रण पनि गर्न सक्नु भएन, छेक्न सक्नु भएन। त्यहाँ चोरी निकासी चोरी पैठारी हुँदा त्यत्रो सुन आउँदा तपाईँहरूले देख्नु भएन। सुन तस्करीको छानबिन गर्न नसक्ने पारदर्शिताको कुरा गर्न नसुहाउने उहाँले बताउनुभयो। सय किलो सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेताहरू समेत मुछिएपछि नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। सरकारले धमाधम भ्रष्टाचारका फाइल खोलेर अनुसन्धान अघि बढाएका बेला प्रधानमन्त्रीकै निकट मानेकाहरू नै सुन तस्करी प्रकरणमा मुछिएपछि अनुसन्धान बिचैमा टुङ्गिने त होइन भन्ने संशय पैदा भएको छ। अमृतका रिपोर्ट। 100 किलो सुन काण्डको अनुसन्धान चलिरहेको थियो। शंकास्पद व्यक्तिहरू पक्राउ पर्ने र पक्राउ परेकाहरूको बयान लिने क्रम जारी थियो। यही बीचमा नक्कली कागजात बनाई दोहोरो नागरिकता र पासपोर्ट बनाएर नेपालमा वर्षौंदेखि अवैध धन्दा चलाउँदै आएका बेल्जियन नागरिक दावा छिरिङको नाम सुन काण्डमा मुछियो। दावाको नाम सुन काण्डमा मुछिएको मात्र के थियो, उनीसँगको राजनीतिक कनेक्सन एकाएक छताछुल्ल भयो। राजस्व अनुसन्धान विभागले दावालाई पक्राउ गरेपछि उनीसँग माओवादी केन्द्रका शीर्ष नेताहरूसँग खिचिएका फोटोहरूले उनको पहुँच ती नेतासँग भएको र उनीहरूलाई प्रभाव पारेर नेपालमा आपराधिक गतिविधिको संगठन विस्तार गर्न खोजेको देखिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन र पूर्व सभामुख ओनसरी घरतीसँग दावाले सँगै खाना खाएको बाहिरिएको तस्बिरले उनीहरू बीच पारिवारिक सम्बन्ध रहेको टिप्पणी समेत भएको छ। यस्तै पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको परिवारसँग पनि दावाले राम्रो सम्बन्ध बनाएको देखिन्छ।
पूर्व उपराष्ट्रपति पुन, उनका छोराहरू दिपेश पुन, जितेन्द्र पुन, बुहारी जुन पुनसँग दावाको बारम्बार हुने भेटघाट, दावाले पुनको घरमा पुगेर खाना खाने तथा सँगै घुम्न जाने गरेका फोटोले उनीहरू बीच राम्रो सम्बन्ध रहेको शंका गरिएको छ। दावा र माओवादी नेताहरू बीचको सम्बन्धको आधार भने रोल्पाकी अमला रोका हुन्। 2070 सालदेखि रोल्पाकी अमला रोकासँग नजिकिएका दावाले 2074 सालमा उनीसँग विवाह गरेर बिस्तारै रोल्पाली माओवादी नेतासँग सम्बन्ध बढाउन सुरु गरेका थिए। माओवादी केन्द्र रोल्पा काठमाडौँ सम्पर्क समन्वयन समितिको उपाध्यक्ष रहेकी रोकाको रोल्पाली माओवादी नेतासँग राम्रो सम्बन्ध थियो, जसका कारण रोकाले माओवादी नेता र दावा बीचको सम्बन्धलाई पनि पारिवारिक नातासम्म पुर्याउन सहज बनाइन्। माओवादी नेतासँगको भेटघाट बढ्दै गएपछि दावाले अमला रोकाको नाममा काठमाडौँको ठमेलमा भियाना नामक होटल खोलिदिए। त्यसपछि भियाना होटलमा माओवादी नेता कार्यकर्ताको भेटघाट बाक्लिन थाल्यो। राजस्व अनुसन्धान विभागले यही होटलबाट दावालाई पक्राउ गरेको हो। करिब 2 सातादेखि दावासहित 18 जना अभियुक्तलाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागले अहिलेसम्म साना भरिएर एजेन्टलाई मात्रै पक्राउ गरेको छ भने यसका मुख्य आरोपितमाथि भने अनुसन्धान सुरु गर्ने छाटकाट देखाएको छैन। यस प्रकरणमा उच्च राजनीतिक पहुँच भएका व्यक्ति संलग्न भएकै कारण मुख्य आरोपितमाथि अनुसन्धान नभएको टिप्पणी हुने गरेको छ। यद्यपि विभागले भने आफूहरू कसैको दबाव र प्रभावमा नपरी अनुसन्धानलाई टुङ्गोमा पुर्याउने प्रतिबद्धता जनाएको छ। हामीले फ्रीली अनुसन्धान गरिराखेका छौँ। यति बेला कतैबाट प्रभावित हुने भन्दा पनि प्रभाव पार्ने भन्दा पनि यस क्रमका सत्य तथ्यहरू, यो घटनाका सत्य तथ्यहरू बाहिर ल्याउन राज्यको दायित्व हो। हामी त्यसका निम्ति क्रियाशील छौँ र सम्माननीय प्रधानमन्त्रीज्यू र सिङ्गो सरकार यसको सत्य तथ्य बाहिर ल्याउन पर्छ भन्ने कुराको लागि हामीलाई निर्देशित गरिराख्नु भएको छ। त्यसो त सुन प्रकरणमा माओवादीका वर्षमान पुन र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन मात्रै होइन, केही समय अघि इलेक्ट्रोनिक सिगरेट अर्थात् भेपभित्र लुकाएर ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा मुछिएका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुल महरामाथि पनि कुनै छानबिन भएको छैन। इलेक्ट्रोनिक सिगरेटभित्र लुकाएर ल्याइएको करिब 8 करोड 55 लाख बराबरको सुन तस्करी प्रकरणमा महरा बाबु छोराको मिली महत्व रहेको प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रतिवेदनमा किटान भइसकेको छ। यो प्रकरणमा महराका बाबु छोराको संलग्नता रहेको भनेर CIB को प्रतिवेदनमा किटान गरिए पनि सत्ताको दुरुपयोग गरेर उनीहरूलाई उन्मुक्ति दिन खोजिएको टिप्पणी भएको छ। यद्यपि आफूहरूले गरेको अनुसन्धान कसैको दबावमा प्रभावित नहुने बताएको नेपाल प्रहरीले सुन तस्करी मात्रै नभएर कुनै पनि खाले अनुसन्धानमा दबावमा नपरी अनुसन्धान गर्ने बताएको छ। कतिपय फरारै पनि रहने, तत्काल चाहिँ पक्रिन नसक्ने र मुद्दा बुझाइसक्नु भनेपछि त्यसलाई चाहिँ हामीले चाहिँ अपराधी कायमै गरेर फरादी कायम गरेर फरार अपराधी कायम गरेर चाहिँ मुद्दा उठाएको छौँ। जस्तो तपाईँलाई भुटानी शरणार्थीको पनि थाहा छ, फरार छन्, थुप्रै फरार छन्। हामी टाइम बााउन्डको कारणले मुद्दा बुझ्यौँ, तर थुप्रै फरार देखिन्छन् र अहिले पनि फरारलाई चाहिँ समातिरहेको छ। त्यो अनुसन्धानको प्रक्रियामा दबावका कारणले यस्तो भयो उस्तो भयो भन्ने चाहिँ हुँदैन। अनुसन्धानले त इभिडेन्स बेसमा अनुसन्धान हुने हो, जानेर जान्छ त्यही हो। यसले व्यक्ति शक्ति भन्ने चाहिँ अथवा ठुलो सानो भन्ने चाहिँ चिन्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल र गृहमन्त्री नारायण काजी श्रेष्ठले दिनहुँ जसो सबै खाले भ्रष्टाचारका फाइल खोल्ने र कसैलाई पनि उन्मुक्ति नदिने सार्वजनिक कार्यक्रमहरूमा चेतावनी दिँदै आएका छन्। तर आफ्नै पार्टीका शीर्ष नेता र त्यसमा पनि आफू निकटका नेताहरूको नाम मुछिएपछि अब प्रधानमन्त्री दाहाल र गृहमन्त्री श्रेष्ठको परीक्षाको घडी सुरु भएको छ। सुन तस्करी प्रकरणमा स्वयं माओवादीकै शीर्ष नेताहरू जोडिएपछि उनीहरूले अनुसन्धानलाई कसरी अघि बढाउँछन् त्यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको चौथो पूर्ण बैठक बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। काठमाडौँको प्रज्ञा भवनमा 5 दिनसम्म चल्ने बैठकमा मङ्सिरमा हुने विधान सम्मेलन, समसामयिक राजनीतिक विषय, सरकारमा पार्टीको सहभागिता तथा सरकारले गरेका काम कारबाहीका बारेमा छलफल हुने माओवादी केन्द्रले जनाएको छ। बैठकलाई शुभारम्भ गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहालले जनताले पछिल्लो चरणमा माओवादी नेतृत्वको सरकार गठन भएपछि जनतामा विश्वास उत्पन्न भएको बताउनुभयो। उहाँले केन्द्रीय समितिले जनतामा उत्पन्न भएको आशा र भरोसालाई संगठनमा रूपान्तरण गर्ने अभियानमा बदल्ने विश्वास व्यक्त गर्नुभयो।
पुष्पकमल दाहालले माओवादी पार्टी जस्तो हुन नसकेको भन्दै पार्टी पुनर्निर्माणको ऐतिहासिक थालनी बैठकबाटै गर्नुपर्ने धारणा राख्नुभयो। पार्टीको नेतृत्वमा रहेको गठबन्धन सरकारले राष्ट्र र जनताको पक्षमा, सामाजिक न्याय र सुशासनको पक्षमा नयाँ संकल्पको साथ अगाडि बढ्ने पहल गरिरहेको उल्लेख गर्दै पुष्पकमल दाहालले सरकारले अघि सारेका कामहरूलाई व्यवस्थित र प्रभावकारी बनाएर राष्ट्र र जनताको आवश्यकता अनुसार अगाडि बढ्न बैठकले सहज वातावरण बनाउने विश्वास व्यक्त गर्नुभयो। जनताले हाम्रो पार्टीबाट र आन्दोलनबाट जे जस्ता आशा अपेक्षा गरेका छन्, खास गरी पछिल्लो चरणमा हाम्रो पार्टीको नेतृत्वमा सरकार गठन भइसकेपछि सरकारले अगाडि सारेका कार्यक्रमहरू, लिएका पहल कदमीहरू र गरिएका गतिविधिहरूबाट एउटा नयाँ आशा जनतामा पलाएको छ र हाम्रो केन्द्रीय समितिको यो बैठकले जनतामा उत्पन्न भएको एउटा आशा र भरोसाको स्थितिलाई संगठनमा रूपान्तरण गर्ने, त्यसलाई जनतासँगको हाम्रो सम्बन्धलाई अझ सुदृढ गर्ने अभियानमा बदल्नु छ। केन्द्रीय समितिको यो ऐतिहासिक बैठकको कार्यमा त्यही मूलभूत जिम्मेवारी रहेको छ। केन्द्रीय समिति बैठकमा 385 जना केन्द्रीय समिति सदस्य, 198 जना वैकल्पिक सदस्य, केन्द्रीय आयोगका 75 जना र प्रदेश पदाधिकारीबाट 100 जना गरी जम्मा 758 सहभागी रहेका छन्। मुलुकभर पशुमा फैलिएको लम्पी स्किन रोगलाई महामारी घोषणा गरी रोकथाम नियन्त्रणका साथ उचित उपचारको व्यवस्था गर्नुपर्ने भन्दै नेकपा एमालेले काठमाडौँमा प्रदर्शन गरेको छ। लम्पी स्किन रोगका कारण हजारौं पशुको मृत्यु भएको र लाखौं पशुहरू प्रभावित हुँदा पनि रोकथामको कुनै उपाय नअपनाएको भन्दै एमाले काठमाडौँ महानगर कमिटीले बुधबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। महानगर कमिटीले किसानलाई तत्काल बीमा उपलब्ध गराउनुपर्ने, क्षतिपूर्ति, राहत र सहुलियत कर्जा उपलब्ध गराउनुपर्ने माग गरेको छ। त्यस्तै छिटोभन्दा छिटो किसानका गोठमा उपचार सेवा उपलब्ध गराउनुपर्ने अखिल नेपाल किसान महासङ्घका अध्यक्ष प्रेम दङ्गालले बताउनुभयो। उहाँले मुलुकभरका 10 लाख पशु प्रभावित भएको अवस्थामा लम्पी स्किनलाई नियन्त्रणमा लिन सरकारले कुनै पहल नगरेको उल्लेख गर्नुभयो। अहिले 77 जिल्लामा यो रोग फैलिसकेको छ। त्यसो भएको हुनाले यो रोगलाई तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी खालका कदमहरू, कार्यक्रमहरू चालिरहेको अवस्था छैन। अहिले देशभर झन्डै 10 लाखको हाराहारीमा पशु चौपाए कुनै न कुनै रूपमा सङ्क्रमित भइरहेको अवस्था छ। त्यसमा अहिले देशभरि सबै प्रदेशको करिब 50,000को हाराहारीमा पशुवस्तुहरू चाहिँ पशु चौपाएको मृत्यु भइसकेको छ। त्यसै गरी राज्यका तर्फबाट अहिलेसम्म चालिएका कदमहरूमा करिब 3 लाख हाराहारीका खोपहरू चाहिँ पशुवस्तुमा लगाइएको भन्ने विषय सार्वजनिक भएको छ। त्यसो भएको हुनाले अब अहिले राज्यका तर्फबाट जुन ढङ्गले प्रभावकारी कदम चालेर यसलाई तत्काल नियन्त्रण गर्न जरुरी थियो, त्यो काममा ढिलासुस्ती भइरहेको छ। प्रदर्शनमा सहभागीहरूले लम्पी स्किन रोग महामारी घोषणा गर, पीडित किसानलाई क्षतिपूर्ति देऊ, भ्रष्टाचार नियन्त्रण गर, भूमिहीन समस्या समाधान गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको प्रगतिमा असन्तुष्टि जनाउनु भएको छ। बुधबार सिंहदरबारमा निर्माणाधीन संसद भवनको प्रगतिबारे विशेष भवन निर्माण आयोजनाबाट जानकारी लिने क्रममा सभामुख घिमिरेले लक्ष्य अनुसार निर्माण कार्यले तीव्रता पाउन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले संसद भवनको आर्थिक भार बढ्दै गएको अवस्थामा भौतिक निर्माण अवस्था कमजोर देखिएको जिकिर गर्नुभयो। असोजसम्म निर्माण सम्पन्न गर्ने भए पनि हिउँदे अधिवेशनसम्म पनि सम्पन्न नहुने देखिएको उहाँले बताउनुभयो। सभामुख घिमिरेले अहिलेको संसद भवनमा देखिएको समस्या नयाँ भवनमा सरेपछि समाधान हुने भने पनि समयमा नै सम्पन्न हुन नसक्दा असहज भएको धारणा राख्नुभयो। अब यही आर्थिक वर्षलाई मात्रै लिँदाखेरि पनि कति भन्नुभयो, जे होस् अब 90% भौतिक प्रगति भएको, 88% चाहिँ आर्थिक भएको भनेपछि
पेमेन्ट मेरो देखाइमा है पेमेन्ट चाहिँ डाङडुङ अलिक बढेरै गयो त्यो तुलनाबाट। तर जुन मात्रामा अब पेमेन्ट हुन बाँकी थियो होला केही थियो होला, मैले यता धेरै गएको होइन, तर जुन मात्रामा के भन्दाखेरि भौतिक प्रगति हो त्यो त फेरि पनि कमजोरै देखियो एउटा। यसै हेर्दाखेरि अब यो पाटो के छ ध्यान दिउँ। छलफलका क्रममा विशेष भवन निर्माण आयोजनाका निर्देशक मज्जा काजे महर्जनले अहिले संसद भवनको भौतिक प्रगति 66% र वित्तीय प्रगति 62.10% रहेको जानकारी दिनुभयो। उहाँले 3 अर्ब 77 करोडको भुक्तानी भइसकेको बताउनुभयो। सिंहदरबारभित्र कुल 173 रोपनी 8 आना जग्गामा संसद भवन सहितका विभिन्न 12वटा संरचना सहितको नयाँ संसद भवन निर्माण भइरहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले सबै प्रकारका नियुक्ति समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा राजदूत नियुक्तिका विषयमा जानकारी दिँदै मन्त्री साउदले संविधानको मर्म र भावना अनुरूप सबै प्रकारका नियुक्तिलाई समावेशी बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले लोकसेवा आयोगबाट पदपूर्तिमा नै समावेशी सिद्धान्तका आधारमा सबैको प्रतिनिधित्व सुनिश्चित हुने गरी दरखास्त आह्वान तथा पदपूर्ति गर्ने गरिएको जानकारी दिनुभयो। राजदूत पदमा 50% नगद्ने गरी परराष्ट्र सेवाका कर्मचारीलाई नियुक्त गर्नुपर्ने निर्देशिकाको प्रावधान पालना गर्दै अहिले राजदूत सिफारिस भएको उहाँले बताउनुभयो। प्रतिबन्धात्मक व्यवस्था अनुसार कुल राजदूत पदको 50% संख्याभित्रको पदहरूमा नियुक्ति परराष्ट्र सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूलाई वरिष्ठताका आधारमा राजदूत नियुक्तका लागि नेपाल सरकारले सिफारिस गरेको हो। प्रशासनिक प्रचलनमा यसको प्रभावकारी सञ्चालनका लागि प्रशासनको पद्धति अनुसार व्यवस्थापन गर्नुपर्ने हुन्छ। विगतदेखि अवलम्बन गरिआएको पद्धति अनुसार हाल नियुक्तिका लागि सिफारिस गरिएका राजदूतहरू परराष्ट्र सेवामा लामो समयदेखि सेवामा कार्यरत राजपत्राङ्कित प्रथम श्रेणीमा रहेका वरिष्ठतम अधिकृतहरू हुन्। नेपालको संविधानले राज्यको सबै क्षेत्रहरूलाई समावेशी बनाउने सिद्धान्त अंगीकार गरेपछि नेपाल परराष्ट्र सेवा समावेशिताका नमुनाको रूपमा रहेको छ। बैठकमा समिति सदस्यहरूले संविधानको व्यवस्था अनुसार समावेशीका आधारमा राजदूत सिफारिस गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा आफू निर्वाचित भएको 100 दिनको अवसरमा आफ्नो क्षेत्रका लागि विशेष कार्यक्रम सार्वजनिक गर्नुभएको छ। लामिछानेले निर्वाचन क्षेत्र विशेष कार्यक्रमको घोषणा गर्नुभएको। घोषणा गरिएका कार्यक्रममा महिलाका लागि एउटा बस आफ्नो निर्वाचन क्षेत्रमा निःशुल्क सञ्चालन सुरु भएको छ। लामिछानेले निर्वाचनको समयमा घोषणा गर्नुभएको विदेशमा रहेका 100 जनालाई नेपालमा रोजगारीको घोषणा कार्यान्वयनमा ल्याइएको जनाउनु भएको छ। लामिछानेले हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्ने भन्दै पहिलो कार्यक्रम आगामी भदौ 10 गतिका लागि घोषणा गर्नुभएको छ। त्यस्तै 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याइएको छ। सो क्रममा लामिछानेले आफूले सुरु गरेका कार्यक्रमलाई निरन्तरतामा ध्यान दिने बताउनुभयो। लामिछानेले योजनाबद्ध ढङ्गले आफूले घोषणा गरेका कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउने बताउनुभयो। रूपमा हामी देखाउन खोजिरहेको छौँ, जसको अनाउन्समेन्ट अहिले भएको छ। त्यसको सम्पूर्ण कुन ढङ्गले काम गर्छौँ, कसरी काम गर्छौँ, कहाँ कहाँ, जस्तो अहिले तपाईँले दिनुभएको स्वास्थ्य बिमा प्रभावकारी छ त, आम नागरिकको पहुँचमा छ त, त्यसभित्रका कयौँ समस्याहरू छन् नि हो, त्यसलाई एउटा कुन ढङ्गले गर्न सकिन्छ, कसरी त्यसलाई प्रभावकारी बनाउन सकिन्छ, स्याम्पलिङ गर्दाखेरि एउटा एरिया छुटाउनु पर्ने हुन्छ। त्यो एरियाका लागि मैले आफ्नो निर्वाचन क्षेत्रबाट सुरुवात गर्नुपर्छ। कति कुरा समन्वय भएको छ, कति कुरा अब समन्वय गर्ने यस्तो हो भन्न सजिलो। एउटा जनप्रतिनिधिलाई कहिलेकाहीँ के सोच्नु भएको छ, कसरी गर्ने भन्ने कुरा भन्नुभन्दा यसरी देखाउन सजिलो हुन्छ। त्यस कारणले स्थानीय निकायसँग सरकार राख्ने कुराहरूमा एकदमै अब सहकार्य गरेर यसलाई अझ प्रभावकारी बनाउन म घर घरमा जान्छु। लामिछानेले पहिलो चरणमा 2 विद्यालयका कक्षा 11 र 12लाई नमुना विद्यालयका रूपमा विकास गर्ने बताउनु भएको छ। लामिछाने पहिलो पटक निर्वाचित भएपछि नागरिकताको विवादका कारण सर्वोच्चको फैसलासँगै पद रिक्त भएको थियो। निर्वाचन भएर दोस्रो पटक निर्वाचित भएको बुधबार 100 दिन पुगेको हो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि
दुग्धजन्य पदार्थको व्यवस्थापन गर्ने निकाय नै भएन जिम्मेवार, महाप्रबन्धक नै गर्छन् अवैध काम, महाप्रबन्धकको मन परिले किसान मारमा। मूल्य बढेर आएपछि नेपाल आयल निगमले बढायो पेट्रोलियम पदार्थको मूल्य, पेट्रोलको लिटरमा 62 रुपैयाँ कर, बढेको मूल्यको असर सोझै नेपालीको भान्सामा। र पश्चिम तराईका गाउँमा डोलाको रौनक, राणा थारू बसोबास गर्ने गाउँमा श्रावण महिनामा सार्वजनिक स्थानमा डोला राख्ने प्रचलन। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। दूधको व्यवस्थापन गर्ने एक मात्र सरकारी निकाय दुग्ध विकास संस्थान डीडीसीको महाप्रबन्धक सञ्जीव झाले किसानलाई मर्का पर्ने गरी अवैध काम गरेको खुलेको छ। भारतबाट अवैध दूध ल्याउने, किसानको भुक्तानी नदिने र संस्थानको घिउ समेत चोरी गरेको खुलेको छ। पहुँचको भरमा डीडीसीको प्रमुखमा नियुक्त भएका यी सञ्जीवले डीडीसीलाई खोक्रो बनाउने खेलमा लाग्दा किसानहरू मारमा परेका छन्। अभिषेक सुनारको रिपोर्ट। किसानहरूले उत्पादन गरेको दूधको उचित बजार व्यवस्थापन गर्ने उद्देश्यले स्थापित दुग्ध विकास संस्थान डीडीसी किसान ठग्न सक्रिय भएको छ। शक्ति केन्द्रलाई रिजाएर महाप्रबन्धकमा नियुक्ति भएका सञ्जीव झाले नेतृत्व सम्हालेपछि डीडीसीको अधोगति लाग्न सुरु भएको हो। झुटा र मापदण्ड नपुग्ने कागजात पेश गरी कार्यविधि मिचेर नियुक्ति भएका सञ्जीवले प्रमुख भएको फाइदा उठाउँदै डीडीसीलाई लुटेर खुक्रो बनाउन लागि परेका छन्। पहुँचको आधारमा डीडीसीको जिम्मेवारी सम्हाल्न पुगेका सञ्जीवले अवैध दूध तस्कर, मनपरी दूधको मूल्य घटाउने वा बढाउने, किसानलाई लामो समयदेखि भुक्तानी नदिने लगायतको काम गरेका छन्। सञ्जीवको यो करतुतले सरकार त ठगिएको छ नै, रातदिन नबनी दुःख गर्ने किसानहरू समेत मारमा परेका छन्। महाप्रबन्धकको अयोग्य कार्यदक्षताका कारण डीडीसीलाई नाजुक अवस्थामा पुर्याएको भन्दै किसानहरूले उनलाई पदबाट हटाउनु पर्ने सम्मका माग राखेका छन्। प्राइभेट डेरीहरू यिनीहरूले खोलेको छन्। प्राइभेट डेरी राम्रो चाहिँ सस्तो मिलाएर प्राइभेट डेरीमा लाने, 2 नम्बरी गर्ने डीडीसीमा लाने, यिनीहरूको मिलोमतो छ। यिनीहरूको डीडीसीको पैसा करोडौँ पैसा चलाएर 1 दिनको 2 दिनको 5 दिनकोसम्म पैसा त्यहाँ डिपोजिट नगरिकन चाहिँ आफ्नो निजी डेरीहरूमा चाहिँ त्यो पैसा लगानी गरिरहेको छ। अवैधानिक रूपमा चाहिँ एउटा चाहिँ पेस्की पनि नदेखाइकन चाहिँ महिनौसम्म चाहिँ त्यो आफूले चलाएको पैसा फर्चोट नगरिकन निजी डेरीमा लगानीसम्म गरेका छन् यिनीहरू। सरकारमा पुगे सरकारले चाहिँ नि इन्डियाबाट आउने त्यो विषादी नियन्त्रण गर्नु पर्दैन भन्छ, सिधै उहाँको सस्तो हुनाले यता ल्याऊ भन्छ। अनि हामी कहाँ उत्पादन भएको चिज चाहिँ जब उता सस्तो हुन्छ अनि हाम्रो उत्पादन महँगो हुन्छ, त्यहाँनिर गएर अनि हामीले बेच्नै सक्दैनौँ। र 2078 चैत 14 मा दुग्ध विकास संस्थानको महाप्रबन्धकमा सञ्जीव झा नियुक्त भएपछि डीडीसी घाटामा गएको छ। संस्थानलाई भन्दा आफ्नो निजी डेरीलाई उकास्नतर्फ यी महाप्रबन्धकको ध्यान नहुँदा संस्थान टाट पल्टिने अवस्थामा पुगेको छ। नियमअनुसार यस संस्थामा कार्यरत कर्मचारीले निजी डेरीलाई उकास्न नपाइने भए पनि उनले भने सेल्सम्यानहरूसँग मिलेर निजी डेरीहरूलाई उकासिरहेका हुन्। संस्थान घाटामा गएको भन्दै उनले 4 महिनादेखि किसानहरूको भुक्तानी समेत दिन सकेका छैनन्। तर अवैध रूपमा भारतबाट दूध ल्याउनका लागि अग्रिम भुक्तानी पनि दिएका छन्। उनले दुग्ध विकास संस्थानको सञ्चालक समितिको अध्यक्ष पद रिक्त रहेको अवस्थामा दूधको मूल्य घटाएको गोप्य सूचना बाहिरिएको छ। सञ्जीवले संस्थानको घिउ समेत चोरी गरेर सीसीटीभी फुटेज नै गायब बनाएको केही व्यक्तिहरूले बताएका छन्। यही विषयमा कुरा गर्न उनलाई सिधै भेट्न जाँदा उनले सूचना अधिकारीसँग कुरा गर्न भनेपछि राजेन्द्र अधिकारीलाई भेटेर कुरा गर्दा उनले पनि महाप्रबन्धकको बचाउमा बोलेका छन्। महाप्रबन्धकको आफ्नै स्वविवेकीय होइन कि हिजोको आवश्यकता किसानलाई पशुपालन व्यवसायमा रिटेन गराउनको लागि त्यो क्षेत्रमा राख्नको लागि बढाइएको थियो। तर दुधको मूल्य वृद्धि भइसकेपछि अब यसको चाहिँ आवश्यकता रहेन भन्छ। त्यो पनि धेरै ठुलो पैसा त्यसमा पर्दैन, कुनै क्षेत्रको पैसा पर्छ, सबै क्षेत्रमा पनि पर्दैन। होइन भने अधिकांश देशभरिको हेर्ने भने मूल्यमा परिवर्तन भएको छैन। महाप्रबन्धकको बचाउ गरेर अधिकारीले नुनको सोझो गरेका छन्। तर किसानको पसिनालाई माटोमा मिलाएर आफ्नो दुनो सोझाउनतर्फ लागेका सञ्जीवले महाप्रबन्धक पदको व्यक्तिगत फाइदा लिँदा संस्था नै कङ्गाल हुने अवस्थामा पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरू नेपाल टेलिकम र एनसेललाई टेरामक्स प्रविधि लागू गर्न निर्देशन दिएको छ। प्राधिकरणले यो प्रविधि सुरु गर्न सेवा प्रदायकलाई दबाब दिए पनि नेपाल टेलिकम भने अध्ययन नगरी यो प्रविधि लागू गर्न मानेका छैनन्। यसभन्दा अघि पनि प्राधिकरणले व्यक्तिको फोन कल र एसएमएसको रेकर्ड राख्न मिल्ने टेरामक्स प्रविधि जडान गर्न खोज्दा सर्वोच्चको आदेशपछि रोकिएको थियो। अहिले फेरि प्राधिकरणले यो प्रविधि जडान गरी
एन्क्रिप्टेड डेटा भए पनि उपलब्ध गराउने भनेको छ। यशोदा भण्डारीको रिपोर्ट। हरेक मानिसका लागि आफ्ना कुराहरू गोप्य राख्ने अधिकार छ, तर बदलिदो समयसँगै प्रविधिको क्षेत्रमा आएका परिवर्तनसँगै मानिसको गोपनीयता छत्ताछुल्ल हुने गरेको छ। यही मेसोमा नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवा प्रदायक कम्पनीहरू नेपाल टेलिकम र एनसेललाई टेरामक्स टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम प्रविधि लागू गर्न निर्देशन दिएको छ। व्यक्तिको फोन कल र एसएमएस रेकर्ड गर्न मिल्ने यस प्रविधि लागू गर्न प्राधिकरणले दबाब बढाए पनि सेवा प्रदायकहरू भने तत्काल यो प्रविधि लागू गर्न तयार देखिँदैनन्। नेपाल टेलिकमले टेरामक्स प्रविधिको कानुनी स्पष्टता नरहेको बताएको छ। यसभन्दा अघि पनि प्राधिकरणले व्यक्तिको फोन कल र मेसेज रेकर्ड गर्न मिल्ने सिस्टम इन्स्टल गर्न खोजेको थियो, तर यसको सर्वत्र विरोध भएपछि रोकिएको थियो। अहिले फेरि प्राधिकरणले यो प्रविधि इन्स्टल गरी इन्क्रिप्टेड डाटा मात्र भए पनि पठाउन निर्देशन दिएको छ, तर टेलिकमले इन्क्रिप्टेड डाटाभित्र के पर्छ त्यो स्पष्ट नभएको र सर्वोच्चको 2072 को आदेशले व्यक्तिको गोपनीयता सुरक्षित राख्ने जिम्मेवारी दिएको हुनाले त्यस विरुद्ध जान नमिलेको टेलिकमले बताएको छ। हामीले अब चाहिँ कुन लेभलको इन्क्रिप्सन गर्ने हो र त्यसमा हाम्रो सेवा प्रदायकहरूको रोल के हुने र उहाँहरूको रोल कस्तो हुने, अथवा हामीले त्यो डेटा प्रोभाइड गर्दाखेरिको एउटा सेट अफ प्रोसिजरहरू क्लियरली आइदिएको, त्यसमा चाहिँ अलिकति स्पष्टता अझै पनि नभएको हिसाबले गर्दाखेरि हामीलाई डिसिसन गर्न चाहिँ अहिले नगरिसकेको स्थिति छ। त्यसको लागि चाहिँ हामी अब थप अध्ययनमा चाहिँ छौँ। अब त्यो अध्ययन पश्चात चाहिँ एउटा निर्कलमा आउला। दूरसञ्चार प्राधिकरण अनुसार अहिलेसम्म एनसेलका डेटा सेन्टरमा प्रणाली जडान भएको छ, तर प्राधिकरणसँग इन्टरकनेक्टेड भने नभएको र नेपाल टेलिकमले जडान नै नगरेकोमा प्राधिकरणको आपत्ति छ। प्राधिकरणले टेलिकम कम्पनीका सेवाको गुणस्तर, नेटवर्कमा भएको फर्जी काम, प्रयोगकर्ताको चाप मापन लगायतका कामका लागि टेरामक्स आवश्यक रहेको प्राधिकरणको दाबी छ। अन्तर्राष्ट्रिय कल बाइपास, राजस्व छले लगायतका विषयलाई निगरानी गर्न पनि यो प्रविधि जडान गरिनुपर्ने प्राधिकरणको तर्क छ। यसले व्यक्तिको कल र एसएमएस रेकर्ड नहुने प्राधिकरणले बताएको छ। दूरसञ्चार सेवा प्रदायकहरू छ, सेवा प्रदायकको चाहिँ ट्राफिकको भोल्युम है मेजर गर्ने। दोस्रो चाहिँ के हो भने नेटवर्कमा कुनै समस्या छ भने त फ्रड भइरहेछ भने फ्रड डिटेक्सन गर्ने, र तेस्रो भनेपछि के हो भने क्वालिटी अफ सर्भिस मेजर गर्ने। यो मुख्यतः तीनटा काम हो। कुनै निश्चित कानुनभन्दा बाहिर टेकेर कसैको दबाव प्रभाव वा धम्काइमा कुनै व्यक्तिको गोप्य सूचना दिन नमिल्ने उल्लेख छ। प्राधिकरणले सेवा प्रदायकको जाँचबुझ र निरीक्षणका लागि यो सिस्टम जडान गर्दैछ भने सेवाग्राहीको सुरक्षाको प्रत्याभूति गराएर मात्र गरिनुपर्छ, अन्यथा नागरिकको मौलिक अधिकार खोसिने खतरा बढी हुन्छ। यसप्रति नेपाल दूरसञ्चार प्राधिकरणले कानुनमा टेकेर सेवा प्रदायक र आम नागरिकलाई प्रत्याभूत गराउन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेपाल आयल निगमले इन्धनको मूल्य पुनः बढाएको छ। निगमले पेट्रोलमा प्रति लिटर 9 रुपैयाँ, मट्टितेल र डिजेलमा प्रति लिटर 8 रुपैयाँ बढाएको हो। यस्तै निगमले खाना पकाउने एलपी ग्यासमा भने प्रति सिलिन्डर 130 रुपैयाँ घटाएको छ। भारतबाट पेट्रोल, डिजेल र मट्टितेलको मूल्य बढेर आएपछि नेपालमा पनि इन्धनको मूल्य वृद्धि भएको हो। यमुना सापकोटाको रिपोर्ट। मंगलबार राति 12 बजेबाट पेट्रोलियम पदार्थको मूल्य 9 रुपैयाँले बढेको छ। नेपाल आयल निगमले पेट्रोलमा प्रति लिटर 9 रुपैयाँ वृद्धि गरेको छ। यस्तै निगमले मट्टितेल र डिजेलमा 8 रुपैयाँ बढाएको छ। खाना पकाउने एलपी ग्यासमा भने धेरै पछि मूल्य घटेको छ। यसअघि प्रति सिलिन्डर 1790 रुपैयाँ परेको एलपी ग्यासको मूल्य मंगलबार रातिबाट प्रति सिलिन्डरमा 130 रुपैयाँ घटेर 1630 रुपैयाँ भएको छ। यता निगमले मूल्य वृद्धि गरेसँगै पेट्रोलको नयाँ मूल्य काठमाडौँमा 173 पुगेको हो। यस्तै मट्टितेल र डिजेल 153 रुपैयाँ पुगेको छ। निगमका अनुसार भारतले महिनामा 2 पटक अङ्ग्रेजी महिनाको 1 तारिक र 16 तारिकमा मूल्य सूची पठाउने गरेको छ। त्यही मूल्य सूचीलाई आधार मानि यसमा लाग्ने सरकारी राजस्व, ढुवानी, डिलरको कमिसन, निगमको खर्च सबै जोडेर निगमले मूल्य निर्धारण गर्दै आएको दाबी गरेको छ। स्वचालित मूल्य प्रणालीमा डिजेलमा 2% र पेट्रोलमा 2.5% मुनाफा लिने र खाना पकाउने ग्यासको हकमा नाफा घाटा केही राख्न नपाउने निर्णय गरिएको र सो निर्णय अनुरूप मूल्य समायोजन गरेको आयल निगमले जनाएको छ। इन्धन चाहिँ हामीले 100% फिनिस्ड प्रडक्ट जुन भन्छौँ डिजेल, पेट्रोल, मट्टितेल, एलपी जति पनि छ हामीले भारतबाट नै आयात गर्छौँ 100%। र भारतले पनि हामीलाई मूल्य सूची चाहिँ महिनाको 2 पटक प्रत्येक महिना अङ्ग्रेजी महिनाको 1 तारिक र 16 तारिकमा चाहिँ हामीले मूल्य पठाउँछ। त्यही मूल्यलाई आधार मूल्य मानेर यसमा लाग्ने सरकारी राजस्व, ढुवानी, डिलरको कमिसन, सबै निगमको खर्च
सबै जोडेर चाहिँ हामीले मूल्य निर्धारण गर्छौँ र अहिले हामीलाई यो कार्यविधिले के भनेको छ भने डिजलमा 2% र पेट्रोलमा चाहिँ 2.5% मात्रै मुनाफा राख्न पाउने र एलपी ग्यास भगमा चाहिँ नाफाघाटा केही राख्न नपाउने भन्ने निर्णय भएको छ। त्यही अनुसारले चाहिँ विगत 2 पटक हो, यो लगायत 2 पटक हो हामीले मूल्य समायोजन गरेको छौँ। पेट्रोलियम पदार्थको मूल्य बढ्दा यसको ठूलो असर नेपाली भान्सासम्म पर्दछ। इन्धनको मूल्य बढ्ने बित्तिकै ढुवानीको खर्च बढ्ने र यसको सिधा असर खाद्य वस्तुमा पर्ने देखिन्छ। त्यसो त खाद्य वस्तुमा मूल्य वृद्धि चर्को भयो भन्दै सर्वसाधारणहरूको गुनासो आइरहँदा पुनः इन्धनको मूल्य वृद्धि भएको हो, जसको सिधा असर सर्वसाधारणलाई पर्न जान्छ। यसरी इन्धनको मूल्य बढ्दा खाद्य सामग्रीको मूल्य पनि बढ्ने, तर इन्धनको मूल्य घट्दा खाद्य सामग्रीको मूल्य नघट्ने हुँदा यसले उपभोक्ता सहित व्यवसाय मारमा पर्ने नेपाल खुद्रा व्यापार सङ्घको गुनासो छ। अब अलि धेरै नै महँगो भयो भने त झट्टै ट्रान्सपोर्टेसनमा बढ्छ, त्यसको असर त पर्छ। बढ्दाखेरि चाहिँ असर पर्छ मूल्य वृद्धिमा, तर इन्धनको मूल्य घट्दाखेरि चाहिँ त्यसको असर चाहिँ बजारमा चाहिँ पर्दैन। इन्धनको मूल्य घटे पनि त्यो ट्रान्सपोर्टेसनको कस्ट चाहिँ हाम्रो चाहिँ घट्दैन हैन। त्यो हुँदाखेरि त्यसले बजारको मूल्यमा चाहिँ असर चाहिँ पर्दैन। इन्धनको मूल्य वृद्धि हुँदाखेरि असर पर्छ, मूल्य वृद्धि हुन्छ, तर घट्दाखेरि चाहिँ नहुने रहेछ। किन भन्दाखेरि त्यो ट्रान्सपोर्ट कम्पनीहरूले उनीहरूले चाहिँ भाडा दर चाहिँ घटाउँदैन, एकचोटि बढिसकेपछि बढी हुँदो रहेछ। नेपाल सरकारले सबैभन्दा धेरै राजस्व नेपाल आयल निगमबाट लिने गरेको छ। निगमले पेट्रोलमा प्रति लिटर 62.34 रुपियाँ, डिजलमा 44.64 रुपियाँ र खाना पकाउने ग्यासमा 261.64 रुपियाँ नेपाल सरकारलाई राजस्व बुझाउने गर्दछ। नेपाल सरकारले इन्धनको राजस्वमा केही कम गर्न सके पेट्रोलियम पदार्थको मूल्य कम हुने थियो, तर भारतसँगको खरिद मूल्य सरहने राजस्व सहित विभिन्न शीर्षकमा रकम असुल्दा यसको प्रत्यक्ष मार उपभोक्ताले बेहोर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। भारतबाट पेट्रोल, मट्टीतेल र डिजेलको मूल्य बढेर आएपछि नेपाल आयल निगमले पनि मूल्य वृद्धि गरेको छ। यसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा यसका सीधा असर खाद्यान्नमा देखिएको छ। इन्धनको मूल्य बढेसँगै ढुवानी खर्च बढी हुन्छ र खाद्य वस्तुको मूल्य वृद्धि हुने गर्दछ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, मूल्य वृद्धि नियन्त्रण गर्न के गर्नु पर्ला। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। जनताले गर्न पनि कुरा त गरिरहेछ त, ट्याक्स तिरेछ, सबै कुरा तिरेछ, तेलको बढेर त्यो पनि स्वीकार्यो। तर जनताले सरकारले दिनुपर्ने कुरामा चाहिँ जस्तै अब मल दिनु पर्यो, बिउ बिजन दिनु पर्यो, कुनै व्यवसाय गर्छ भने त्यसलाई लोन दिनु पर्यो, कति दिनु पर्यो, के गर्ने, छिटो छरितो तालले दिनु पर्यो। त्यो दिएपछि त सबै सहज भइहाल्छ नि। यो बढ्दैमा समस्या ठुलो कुरो होइन, तर सरकारले दिनुपर्ने कुरामा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ राम्रोसँग दिनु पर्यो भन्ने कुरा लाग्छ मलाई। अब सबभन्दा ठुलो कुरा के छ कि सबैभन्दा ठुलो कुरा त आफ्नो देशमा दैनिक जीवनमा जनतालाई उपभोग्य पदार्थहरूको स्टक गर्नु पर्यो। जस्तै तेल भयो, चामल भयो, गहुँ भयो, त्यसको लागि खाद्य पदार्थ स्टक गर्नु पर्यो। आफ्नो जनता पाल्नु पर्यो, सरकारले त पाल्नुपर्छ नि आफ्नो जनताहरू। अब जनतालाई नपालेपछि सरकार त अपाङ्ग हुन्छ, यो सरकारको कुनै औचित्य पनि देखिँदैन। मूल्य वृद्धि त अब स्वाभाविक प्रक्रिया पनि हो। अब सारमा भन्दा चाहिँ यो मूल्य वृद्धि हाम्रो जस्तो देशमा जब इन्धनको मूल्य वृद्धि हुन्छ त्यसले गर्दाखेरि अब हरेक किसिमका ढुवानीहरू भए, त्यस्तै कल कारखानाहरू आदि इत्यादि सबैले गर्दाखेरि सबै चिजमा मूल्य वृद्धि हुने हुन्छ। त्यसकारणले गर्दा यो मूल्य वृद्धि कम गर्नु पर्यो भने बढीभन्दा बढी हामीले आर्थिक उपार्जनका काम गर्दै अनि हामीले चाहिँ नि अब खेर गएका त्यसै जमिनहरूलाई चाहिँ उपभोगमा ल्याउने र कृषि उत्पादकत्व चाहिँ नै बढाउने। अब सानातिना त्यस्ता किसिमका कल कारखानाहरू हामीले गर्ने उद्योग धन्दाहरू, साना उद्योगहरू जे जस्ताहरू छन् त्यसमा चाहिँ बढी आम्दानी चाहिँ उत्पादन चाहिँ हामीले देशमा बढाउनुपर्छ। आफूलाई नम्बर 1 सिमेन्ट भन्दै उपभोक्ता ठग्ने मारुति सिमेन्टले आफ्ना कर्मचारीलाई प्रहरीको फन्दाबाट बचाएको छ। पीडित पक्षसँग सहमति गरेर पक्राउ पूर्जी जारी भएका कर्मचारीलाई छोडिएको प्रहरीले बताएको छ। तर उपभोक्तालाई ठग्ने र उजुरी परे आफ्नो बचाउ गर्ने मारुतिको यो हरकतले आम उपभोक्ता ठगिने क्रम रोकिएको छैन। अभिषेक सुनारको रिपोर्ट। उपभोक्ता र सरकारलाई लुटेर मोटाएको मारुति सिमेन्ट आफ्ना दोषी कर्मचारीहरूलाई बचाउन भने फेरि एकपटक सफल भएको छ।
गुणस्तरहीन सिमेन्टको उत्पादन गरेर उपभोक्ताको जीव धर्ने जोखिममा पारेको मारुतिले आफ्ना कर्मचारीलाई प्रहरीको फन्दाबाट उन्मुक्ति दिलाउन सफल भएको हो। मारुति सिमेन्टको प्रयोग गरेर बनाएपछि घर नै भत्किएको भन्दै जिल्ला प्रहरी कार्यालय सप्तरीबाट उजुरी परेपछि असार 11 गते प्रमुख सञ्चालक नन्दकिशोर राठी सहित 6 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। जिल्ला अदालत सप्तरीबाट जारी पक्राउ पूर्जीका आधारमा असार 14 गते मारुति सिमेन्टका व्यापार निर्देशक ज्योति जोशीलाई प्रहरीले पक्राउ गरेको थियो। तर माथिल्लो निकायसम्म पहुँच भएको मारुतिले अनुसन्धान अवधि 2 दिन बाँकी रहँदा नै जोशीलाई छुटाउन सफल भयो। बाँकी रहेका 5 जना विरुद्धको पक्राउ पूर्जी जारी भए पनि उनीहरू फरार थिए। तर यही बीचमा पीडित र फरार सञ्चालकलाई बोलाएर सहमतिमा छाडेको भन्दै प्रहरीले अनुसन्धान भने जारी राख्ने बताएको छ। पूर्जी जारी भएपछि उनीहरू आएर हाजिर भएर होइन, अनि उनीहरूले चाहिँ बयान दिएर उनीहरूको जुन कानुनी प्रक्रिया त उहाँहरूको मिले पनि प्रक्रिया त हामी सबै पुरै गर्नुपर्छ। पहिले खोज्दै होइन, उहाँहरू यहाँ हाजिर भएर आफै सुकिला पत्रभन्दा पछि आफै यहाँ आएर हाजिर हुनुभयो। हाजिर भएपछि हामीले बयान गरायौँ, बयान लगेर सरकारी वकिल मार्फत प्रमाणित गरियो। अनि प्रमाणित गरिसकेको वकिल साहब प्रमाणित गरिसकेपछि अनि त्यो बाँचकर व्यक्तिको जिम्मा लाएर छाडियो। बारम्बार विवादित हुने कमसल सिमेन्ट उत्पादन गरेर उपभोक्ता ठग्ने र आफ्नो कर्तुत लुकाउन शक्ति केन्द्र धाउने मारुति सिमेन्ट प्रकरणमा दोषी उम्काउन खेल भएको आशंका गरिएको छ। 53 र 43 ग्रेडको ओपिसी सिमेन्ट उत्पादन गर्ने मारुति सिमेन्टले कम गुणस्तरको सिमेन्ट बजारमा धमाधम पठाउँदा पनि न त उद्योगको छानबिन भएको छ न त कारबाही नै, बरु उल्टै नियामक निकाय नाप्तोल तथा गुणस्तर विभाग समेत कानमा तेल हालेर बसेको छ। यति मात्र होइन, मारुति सिमेन्टको विषयमा अनुसन्धान गर्नतर्फ चासो नै नदिएको विभागलाई मारुतिले मन्त्रालय तहबाट नै चुप बनाएको शंका समेत उब्जिएको छ। उपभोक्ता ठग्ने मारुति सिमेन्टलाई उपभोक्ता ठगी सम्बन्धी मुद्दा लाग्नेदेखि उद्योग नै बन्द हुनुपर्ने हो, तर त्यसो भएन, जसका कारण मारुति सिमेन्टले भविष्यमा अझै थुप्रै उपभोक्तालाई ठग्ने सम्भावना बढेको छ। मारुति सिमेन्टले गुणस्तरहीन सिमेन्ट उत्पादन गरेको भन्ने कुरा त यस सम्बन्धीबाटै प्रमाणित भइसक्यो। अब जब सहमतिबाट प्रमाणित भइसकेपछि त पुरा के सम्भावना रहन्छ भने अरू ठाउँमा पनि त्यही उत्पादन भएको होला नि, कमसल खालकै सिमेन्ट उत्पादन भएको होला नि। भाग्यवश अथवा चाहिँ जानकारी नभएको अवस्थाले थाहा नपाएको हुनसक्छ, अथवा चाहिँ उजुर गर्नु नआएकोले थाहा नपाएको हुनसक्छ। तर अरू उपभोक्ताहरू पनि त पीडित हुन सक्छ नि। उपभोक्ता मात्र होइन, मारुति सिमेन्टले सरकारलाई पनि ठगेको छ। तर सरकारको नेतृत्व सम्हालेकाहरूलाई कि त यो विषयमा थाहा नै छैन कि त उनीहरू सबै बुझेर पनि मौन छन्। उपभोक्ता ठगीको मारुति सिमेन्टलाई उपभोक्ता संरक्षण ऐन 2075 र विभागले लगाउने गुणस्तर ऐन लाग्ने र जिल्ला प्रशासन कार्यालयले समेत कारबाही गर्न पाउने कानुनी व्यवस्था छ। तर उपभोक्ता ठगेको थाहा हुँदाहुँदै पनि मारुतिलाई कारबाही गर्न सकेका छैनन्, जसले मारुति सिमेन्टले उपभोक्ता ठग्न राजनीतिक पहुँचको प्रयोग गरेको शंका गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। पश्चिम तराईका 2 जिल्ला कैलाली र कञ्चनपुरका रानाथारू गाउँमा साउनको डोलाको रौनक छाएको छ। रानाथारू समुदायले गाउँको बीच भागमा दिदी बहिनीका लागि डोला अर्थात् पिङ राखेका छन्। साउन महिनाको सुरुमै राणा समुदायले डोला राखेका हुन्। यो रानाथारू समुदायको परम्परागत चलन हो। रानाथारू बसोबास गर्ने गाउँमा साउन महिनामा सार्वजनिक स्थानमा पिङ राख्ने गरिन्छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सुदूरपश्चिमका 2 जिल्ला कैलाली र कञ्चनपुरमा मात्रै राणा समुदायको बसोबास छ। राणा थारू समुदायले साउन महिनामा घर तथा समूहमा पिङ हालेर खेल्ने गर्दछन्। यसलाई उनीहरूको समुदायमा डोला भन्ने चलन छ। साउन 15 गते तीज मनाउने राणा थारू समुदायले त्यसअघि डोला खेल्दै रमाइलो गर्ने गर्दछन्। परम्परागत पहिरनमा सजिएका राणा थारू महिला आफ्नै पारामा गीत गाउँदै पिङमा मचिएर आनन्द लिने गर्दछन्। सामूहिक भेला हुने सार्वजनिक ठाउँमा दाजुभाइले दिदीबहिनीका लागि पिङ राख्ने चलन पुरानै रहेको छ। यो चलन परम्परागत रूपमा चल्दै आएको छ। पर्वलाई जीवित राख्नका लागि प्रत्येक वर्ष गाउँमा साउनको डोला राख्ने कार्य गर्दै आएका छन्। गाउँका दिदीबहिनीले समेत यस कार्यमा साथ दिँदै आएका छन्। पछिल्लो समय धनगढी उपमहानगरपालिकाले राणा थारू संस्कृति संरक्षणका लागि लगानी समेत गरिरहेको छ। उपमहानगरले सबै संस्कृतिको सम्मान गर्दै संरक्षणमा जोड दिएको
जनाएको छ। जहाँ और समुदाय से थोड़ी फर्क है, जैसे हमारे अन्य समुदाय में तीज को व्रत बैठत है तो श्रीमान की लंबी आयु के ताही बैठत हैं और कामना करते हैं। तो जहाँ राणा थारू समुदाय में का है अपन दादा भैया भतीजन के लंबी उम्र के ताही दुआ मांगत हैं। काहे कि जो परंपरागत रूप में जो पहले जहाँ महामारी जो रहे, जहाँ महामारी से बचान के ताही एक शक्ति प्रकट जो है दीदी बहनियन में, वो में व्रत बैठ के और अपन जा विधिवत रूप में जो व्रत बैठ के सांझ के जो सिमही पूरी पकौड़ा और जो है अपन पहचान के रूप में पतौता कतरा सबे पकवान पकाए के और संझा के झुड़की छिराए के व्रत खोलत हैं। राणा थारू संस्कृतिमा परापूर्व कालमा बेह मैयाले तीजको व्रत बसेको र त्यहीबाट यसको सुरुवात भएको विश्वास छ। शिव पार्वतीले बेह मैयालाई आफ्ना भाइ भतिजका लागि व्रत बस्न र दीर्घायु कामनाका साथ गड रौदामा गाँठो पारेर नदीमा बगाउनु भनेपछि व्रत बस्ने चलन सुरु भएको किम्वदन्ती छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। काठमाडौँ महानगरपालिकामा 132 भन्दा बढी वर्कसपहरू दर्ता बिना नै सञ्चालन भइरहेका छन्। महानगरपालिका अनुसार 100 भन्दा 32 वर्कसप दर्ता बिना नै सञ्चालन भइरहेका छन् भने 100 भन्दा धेरै वर्कसपले कारखाना तथा वर्कसप निर्देशिका 2074 को पालना नगरेका हुन्। यमुना सापकोटाको रिपोर्ट। कारखाना तथा वर्कसप सञ्चालन निर्देशिका 2074 अनुसार वर्कसपलाई 6 वर्गमा विभाजन गरिएको छ। सबै वर्गका लागि विभिन्न मापदण्ड राखिनुका साथै वर्कसप सञ्चालन गर्नका लागि दर्ता गर्न अनिवार्य छ। तर काठमाडौँ महानगरपालिकाका 232 भन्दा बढी वर्कसपहरू दर्ता तथा मापदण्ड विपरीत सञ्चालन भइरहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। यो सँगै फुटपाथ ओगटेर बनाएका वर्कसप, मूल सडकको छेउमा भएका वर्कसपका कारण जाम हुने र सवारी आवत जावतमा समस्या, बाटोको छेउमै सवारी साधन राखी मर्मत गर्दा त्यहाँबाट झरेका मोबिलका कारण अपाङ्गता भएका व्यक्तिलाई हिँडडुल गर्न समेत समस्या भएको काठमाडौँ महानगरपालिका अन्तर्गतको राजस्व विभागले जनाएको छ। विशेष गरी सवारी साधन मर्मत गर्ने वर्कसपहरूले चाहिँ बाट फोहोर निक्लिने एउटा, अनि अर्को चाहिँ त्यो वर्कसपहरूमा सवारी साधन धुँदाखेरि भयो होइन, अथवा सवारी साधनको मर्मत गर्दा चाहिँ फुटपाथ चाहिँ कभर गर्ने, फुटपाथभन्दा तल चाहिँ बाइकहरू राख्ने, अरू गाडीहरू राख्ने लगायतका कामले गर्दाखेरि उहाँहरूको त्यस्तो खालको क्रियाकलापले के हो भने त्यसले ट्राफिक जाम गर्ने एउटा। फुटपाथ जाम त गर्नु नै भएको थियो, ट्राफिकमा पनि सडकमै आएर काम गर्न थालिसकेपछि हामीले चाहिँ वडा कार्यालयबाट एउटा अनुगमन टोली त्यो चाहिँ हामीले ट्याक्स परियोजनको लागि गऱ्यौँ। उहाँहरू दर्ता हुनुभएको छ कि छैन, नवीकरण गर्नुभएको छ कि छैन, अनि नियमित सरसफाइ गर्नुभएको छ कि छैन होइन, अनि त्यो चाहिँ त्यहाँको कामदारले सुरक्षित भएर काम गर्नुभएको छ कि छैन। महानगर प्रहरी बलले पूर्व, पश्चिम, उत्तर र मध्य क्षेत्र शाखा गरी कार्यक्षेत्रलाई 4 भागमा विभाजन गरी वर्कसप अनुगमन गरिरहेको छ। टेकु, अनामनगर, गौशाला, कोटेश्वर, बानेश्वर गरी 55 स्थानका 232 वटा वर्कसपहरू मापदण्ड विपरीत भएको र 132 वटा वर्कसपहरू दर्ता नभएको महानगरले आफ्नो अनुगमनको क्रममा फेला पारेको छ। कारखाना तथा वर्कसप सञ्चालन निर्देशिका 2074 अनुसार शौचालय तथा खानेपानीको व्यवस्था, प्राथमिक उपचारको व्यवस्था, फोहोर व्यवस्थापनको उचित व्यवस्था भएको हुनुपर्ने लगायतका सामान्य मापदण्ड पनि पालना नभएको महानगरले जनाएको छ। महानगर अन्तर्गतको राजस्व विभागले वर्कसपले आफ्नो सेवामा सुधार ल्याएन भने कारबाहीको प्रक्रियामा जाने चेतावनी समेत दिएको छ। अब यदा कदा चाहिँ हामीले सुन्ने गरेका छौँ, हाम्रो अनुगमनमा गएको बेलामा चाहिँ उहाँहरू ठिकठाक बस्ने, मान्ने होइन, अन्यथा चाहिँ नमान्ने भनेर सुनिरहेको छु। तर त्यसलाई चाहिँ अहिले त्यसलाई पनि मिनिमाइज गर्नको लागि वडालाई समेत निगरानी गर्नको लागि निरन्तर फेरि हामी भदौ 1 गतेदेखि चाहिँ फेरि सुरु गर्दैछौँ वडाको अनुगमन टोलीबाट अनुगमन गर्नको लागि। त्यसमा चाहिँ हामी राजस्व सहित र मापदण्ड दुइटै हेर्छौँ। अब करको प्रक्रिया चाहिँ त्यो अनिवार्य हो, उहाँहरूले व्यवसाय गरेपछि कर तिर्नुपर्छ, त्यो अनिवार्य भुक्तानी पनि हो, अनिवार्य उहाँहरूको दायित्व पनि हो होइन। त्यो चाहिँ सेकेन्डरी कुरा भयो, उहाँले तिर्नै पर्छ त्यो होइन। सर्भिसलाई पहिले राम्रो बनाउने, सर्भिसलाई राम्रो बनाइसकेपछि उहाँले विशेष गरी सर्भिसलाई ध्यान दिनु भएन भने चाहिँ अनि त्यसपछि हामी बल्ल कारबाहीको प्रक्रियामा जान्छौँ। कारखाना तथा वर्कसप सञ्चालन निर्देशिका 2074 का अनुसार यो निर्देशिका आउनु अघि सञ्चालन भएका वर्कसपहरूले निर्देशिका लागू भएको 6 महिनाभित्र निर्देशिका अनिवार्य रूपमा पालना गर्नुपर्ने, यदि सो निर्देशिका अनुसार पालना नभएका वर्कसपहरू
स्वत खारेजीको प्रक्रियामा जाने व्यवस्था गरिएको छ। तर निर्देशिका लागू भएको वर्षौं बितिसक्दा पनि निर्देशिका बमोजिम वर्षकहरू अझै सञ्चालन हुन सकेका छैनन्। यस विषयमा सम्बन्धित निकायले गम्भीर भएर अनुगमन गर्नुका साथै दर्ता नभई सञ्चालन भएका तथा मापदण्ड नपुर्याएका वर्कसपहरूलाई स्वत खारेजीको प्रक्रियामा लैजान आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि रुसको राजधानी मस्को स्थित एक गगनचुम्बी भवनमा 2 दिनमा दोस्रो पटक ड्रोन आक्रमण, युक्रेनी आतंकवादी हमलालाई विफल पारेको रुसको दावी। र अर्को महिना एसिया अन्डर-27 महिला तथा पुरुष रग्बी प्रतियोगिता नेपालमा हुने। पुरुष रग्बी सेमेन्सतर्फ 7 र महिलातर्फ 3 देशले सहभागिता जनाउने। सगरमाथा समाचारमा अब पालो भएको छ अर्थ समाचारको। भुक्तानी प्रणाली सञ्चालक फोनपेले फोनपे गर्ने हो, बिजुलीको बिल तिर्दा आइफोन 13 जित्ने हो योजना अन्तर्गतको विजेता घोषणा गरेको छ। जेठ महिनाभरि लागू योजनाको विजेता अनुप सिकर्मीलाई नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले कार्यालयमा आइफोन 13 मिनी हस्तान्तरण गर्नुभएको छ। साउन 11 मा काठमाडौँ स्थित प्राधिकरणको कार्यालयमा आयोजित कार्यक्रममा सिकर्मीलाई भाग्यशाली विजेता घोषणा गरिएको थियो। यस योजनामा हजारौं ग्राहकहरूको सहभागिता रहेको साथै देशव्यापी रूपमै सकारात्मक प्रतिक्रिया प्राप्त भएको फोनपेले जनाएको छ। योजनामा सहभागिता जनाउन ग्राहकले तोकिएको अवधिभरि बिजुलीको बिल तिर्दा आफ्नो मोबाइल बैंकिङ एपबाट फोनपेको बिल भुक्तानी सेवा प्रयोग गर्नुपर्ने शर्त थियो। सगरमाथा समाचारमा अब पालो भएको छ खेल समाचारको। एसिया अन्डर-27 महिला तथा पुरुष रग्बी प्रतियोगिता आगामी भदौमा नेपालमा हुने भएको छ। नेपाल रग्बी संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै एसिया रग्बीको आयोजना र संघको व्यवस्थापनमा भदौ 2 र 3 गते प्रतियोगिता आयोजना हुने जानकारी गराएको हो। प्रतियोगितामा एसियाका भारत, थाइल्याण्ड, मलेसिया, हङकङ, उज्बेकिस्तान र नेपालको सहभागिता रहनेछ, जसमा पुरुष रग्बी सेमेन्सतर्फ 7 राष्ट्र र महिलातर्फ नेपाल, थाइल्याण्ड र मलेसियाले सहभागिता जनाउनेछन्। प्रतियोगिताको च्याम्पियन टोलीले एसिया रग्बीको ट्रफी प्राप्त गर्ने संघका महासचिव गोविन्द घिमिरेले जानकारी दिनुभयो। प्रतियोगिता सञ्चालन गर्न 72 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। यसका लागि एसिया रग्बी, राष्ट्रिय खेलकुद परिषद, बागमती प्रदेश खेलकुद परिषद र विभिन्न प्रायोजकहरूले साथ दिएको घिमिरेले बताउनुभयो। नेपाल रग्बी संघको व्यवस्थापनमा यही मिति 2080 भाद्र 2 र 3 गते अर्थात् तदनुसार सन् 2023 अगस्त 19 र 20 तारिकमा एसिया रग्बी U27 महिला तथा पुरुष प्रतियोगिता 2023 त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सञ्चालन हुन गइरहेको छ। प्रतियोगिताका लागि नेपाल अन्डर-20 महिला तथा पुरुष राष्ट्रिय टोलीको बन्द प्रशिक्षण पोखरामा सञ्चालन भइरहेको संघले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सभामुखलाई बाध्य पारेर सरकारले सदन चल्न नदिएको एमाले अध्यक्ष ओलीको आरोप। सुन प्रकरणमा सदनमा सांसदहरूले आवाज उठाउने भएकाले सरकार डराएको बनाए। पार्टीकै शीर्ष नेताहरूको नाम मुछिएपछि सुन काण्डको अनुसन्धान माओवादीलाई गलपासो। महरादेखि र वर्षमानसम्म मुछिएपछि अनुसन्धान प्रभावकारी हुनेमा धेरैको शङ्का। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजबाट काठमाडौँमा सुरु। अध्यक्ष दाहालले गरे शुभारम्भ। गठबन्धन सरकारले राष्ट्र र जनताको पक्षमा काम गरेको अध्यक्ष दाहालको भनाइ।
लम्पी स्किन रोगलाई महामारी घोषणा गरी रोकथाम गर्ने एमालेको सरकारसँग माग। लाखौं पशुहरू प्रभावित हुँदा पनि रोकथामको कुनै उपाय नअपनाएको भन्दै काठमाडौँमा प्रदर्शन। र दुग्धजन्य पदार्थको व्यवस्थापन गर्ने निकाय नै भएन जिम्मेवार, महाप्रबन्धक नै गर्छन् अवैध काम। महाप्रबन्धकको मनपरीले किसान मारमा। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/USTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।